नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म मेरुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। कोरोनाका कारण पछिल्लो 24 घण्टामा 4 जनाको मृत्यु, 1351 जना संक्रमित, 742 जना निको भए। तेजाब आक्रमणका दोषीलाई कडा कारबाहीको व्यवस्थासहित अध्यादेश जारी। बलात्कारपछि हत्या गरेलाई मृत्युदण्ड दिने कानुन बनाउन महिला सांसदहरूको माग। सडक पुगे पनि म्याग्दीको रघुगङ्गा गाउँपालिकावासी यातायात सेवाबाट वञ्चित, कच्ची, जोखिमयुक्त र लामो दूरीका कारण प्रयोगमा आउन सकेन। विश्वभर कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 10,03,000 पुग्यो। संक्रमितको संख्या 3,33,00,000 बढी। र 7 महिनादेखि बन्द प्याराग्लाइडिङको व्यावसायिक उडान असोज 15 गतेबाट सुचारू हुने। बुकिङ सुरु गर्न व्यवसायीहरूलाई हवाई खेलकुद संस्था नाकाको निर्देशन। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपालमा आज मात्रै थप 1351 जनामा कोरोना संक्रमण पुष्टि भएपछि कुल संक्रमितको संख्या 74,745 पुगेको छ। थप 4 जनाको मृत्यु भएपछि 481 जनाले कोरोना संक्रमणबाट ज्यान गुमाएका छन्। एक रिपोर्ट। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा 436 महिला र 915 पुरुष गरी थप 1351 जनामा कोरोना संक्रमण पुष्टि भएको छ, जसमध्ये काठमाडौँ उपत्यकामा थप 817 जनामा कोरोना देखिएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 649 जना, भक्तपुरमा 36 र ललितपुरमा 132 जनामा संक्रमण देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 74,745 पुगेको छ। नेपालमा आजको पीसीआर जम्मा 10,080 छ। 9,98,407 जम्मा परीक्षण भएको छ। गत 24 घण्टामा संक्रमित संख्या 1,351 छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको संख्या 6,310 रहेको छ। प्रदेश अनुसार प्रदेश 1 मा 712, प्रदेश 2 मा 236, बागमती प्रदेशमा 531, गण्डकी प्रदेशमा 641, प्रदेश 5 मा 1,411, कर्णाली प्रदेशमा 676, सुदूरपश्चिम प्रदेशमा 2,103। कोरोना भाइरसको संक्रमणबाट सोमबार थप 4 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 481 पुगेको छ। सोमबार 742 जना डिस्चार्ज भएपछि कोरोना संक्रमण मुक्त हुनेको संख्या 54,640 पुगेको छ। देशभर 19,624 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 19,624, संस्थागत आइसोलेसनमा रहनुभएकाको संख्या 8,695। प्रदेश 1 मा 190, प्रदेश 2 मा 926, बागमती प्रदेशमा 5,702, गण्डकी प्रदेशमा 419, प्रदेश 5 मा 572, कर्णाली प्रदेशमा 362, सुदूरपश्चिम प्रदेशमा 524 जना। हाल क्वारेन्टाइनमा 6,310 जना छन्। देशभर होम आइसोलेसनमा 10,929 जना छन् भने संस्थागत आइसोलेसनमा 8,695 जना छन्। कोरोना भाइरस परीक्षण गराउनेको संख्या हालसम्म 9,98,407 पुगेको छ। सगरमाथा टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ। मानव स्वास्थ्यमा गम्भीर असर पर्ने रसायन मिसाएर बनाइएका ह्यान्ड सेनिटाइजर बिक्री वितरण भइरहेको पाइएको छ। बजारमा बिक्री वितरण भइरहेका विभिन्न कम्पनीका सेनिटाइजरमा विषाक्त रसायन मिथानिल भेटिएको हो। राष्ट्रिय औषधि प्रयोगशालामा परीक्षण गर्दा तोकेको मापदण्ड पुरा नभएको पाइएपछि विभिन्न 9वटा कम्पनीका सेनिटाइजर उत्पादन र बिक्रीमा रोक लगाइएको औषधि व्यवस्था विभागका महानिर्देशक नारायण ढकालले बताउनुभयो। विभागले बजारमा बिक्री वितरणमा रहेको ह्यान्ड सेनिटाइजरको नमुना सङ्कलन गरी राष्ट्रिय औषधि प्रयोगशालामा परीक्षण गर्दा तोकिएको मापदण्ड इन्स्ट्यान्ट ह्यान्ड सेनिटाइजर सम्बन्धी स्तर 2076 विपरीत विषाक्त रसायन मिथानोल भेटिएपछि उत्पादन तथा बिक्री वितरणमा रोक लगाइएको उहाँले जानकारी दिनुभयो। मानव स्वास्थ्यलाई असर पर्ने मिथानोल मिसाएर बिक्री वितरण भइरहेका 9वटा कम्पनीका ह्यान्ड सेनिटाइजर उत्पादन र बिक्री वितरणमा रोक लगाइएको छ। यसमा केही दर्ता भएका सेनिटाइजर पनि गुणस्तरीय पाइएका छन्, तिनलाई पनि त्यो सुधार गर्न हामीले निर्देशन दिएका छौँ। त्यस्तै पटक दर्ता गरेका पटक चाहिँ गुणस्तरीय पाइएकाहरूलाई चाहिँ सेनिटाइजरको माग बढेको र केही व्यापारीहरूले निहित स्वार्थका लागि गुणस्तरहीन सेनिटाइजर बनाएर बेच्ने गरेको पाइएपछि
विभागले बजारमा पाइने सेनिटाइजरको अनुगमन र परीक्षणलाई तीव्रता दिएको छ। विभागले यसअघि पनि विभिन्न कम्पनीले उत्पादन गरेका गुणस्तरहीन सेनिटाइजरको बिक्री वितरणमा प्रतिबन्ध लगाएको थियो। तेजाब आक्रमणका दोषीहरूलाई कडा कारबाही गर्ने व्यवस्था सहितको कानुनी व्यवस्था गर्न सरकारले अध्यादेश जारी गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आज तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2077 र फौजदारी कसूर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश जारी गर्नुभएको हो। तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2077 नयाँ हो भने फौजदारी कसूर तथा फौजदारी कार्यविधि सम्बन्धी ऐन संशोधन गर्ने अध्यादेश हो। गत बिहिबारको मन्त्री परिषदको बैठकले अध्यादेश पारित गर्दै जारी गर्न राष्ट्रपति समक्ष पठाएको थियो। अध्यादेश जारी भएपछि कानुन, न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बा हाम्फेले एसिड आक्रमणकारीलाई कुनै पनि अवस्थामा छुट्न हुने व्यवस्था गरिएको बताउनुभयो। कानुनमा आक्रमणकारीका लागि 20 वर्ष सजाय तोकिएकोमा 20 वर्ष नै सजाय काट्न पर्ने उहाँले बताउनुभयो। संघीय संसदमा प्रतिनिधित्व गर्ने सबै राजनैतिक दलका महिला सांसदहरूले बलात्कारका दोषीलाई कडाभन्दा कडा कारबाही गर्ने ऐन बनाउन पर्ने निष्कर्ष निकालेका छन्। आज सिंहदरबारमा प्रतिनिधि सभा र राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने महिला सांसदहरूको छलफलले अन्तर्राष्ट्रिय कानुनलाई पनि मध्यनजर गर्दै मृत्युदण्ड दिने कानुन बनाउनका लागि पहल गर्न पर्ने निष्कर्ष निकालेका हुन्। सांसदहरूले कम्तीमा पनि 16 वर्षभन्दा मुनिका बालिकालाई बलात्कार गरी हत्या गर्ने अपराधीलाई मृत्युदण्डको सजाय दिने कानुन बनाउन पहल थाल्न पर्ने पनि बताएका छन्। संविधानमा कसैलाई पनि मृत्युदण्डको सजाय गर्न नहुने व्यवस्थालाई परिमार्जन गरेर अगाडि बढ्न पर्ने सांसदहरूले बताएका हुन्। उनीहरूले अन्तर्राष्ट्रिय सन्धिहरू बाधक रहेमा तिनलाई पनि आवश्यकता अनुसार परिमार्जन गर्न पर्ने बताएका हुन्। त्यस्ता घटनामा मिलापत्र गर्नेलाई पनि कारबाहीको दायरामा ल्याउन पर्ने तथा स्थानीय तहमा जनप्रतिनिधिहरूको सहभागिता देखिए उनीहरूलाई तत्काल पदबाट हटाउन पर्ने निष्कर्ष छलफलले निकालेको सांसद बिन्दा पाण्डेले बताउनुभयो। अहिले तत्कालको कानुनले हामीलाई त्यो अनुमति दिँदैन भने पनि त्यस्ता जनप्रतिनिधिहरूलाई पदबाट के भन्छ निलम्बन गर्ने अथवा चाहिँ छलफलमा सांसद निरुदेवी पालले अपराधीलाई कडा सजाय दिने कानुन नबनेसम्म त्यस्ता घटनामा कमी नआउने बताउनुभयो। त्यस्तै सांसद कोमल ओलीले जनप्रतिनिधिहरूको सहभागिता बढेको पाइएकाले त्यस्ता घटनाको गहिराईमा पुगे अध्ययन र अनुसन्धान गर्न पर्ने बताउनुभयो। जसले गर्दा अलि डराउने अब एसिडकै कुरा गरौँ, छोड्यो भने पनि 10 वर्ष जेल भनिसकेपछि त मान्छे चाहिँ अब चाहिँ ओहो एसिड त प्रहार गर्नु हुँदो रहेछ है भन्ने कुरा त उसको मानसपटलमा बस्छ नि त। अब 20 वर्ष यदि मुखमा पर्यो भने 20 वर्ष भन्ने बित्तिकै 20 वर्ष भने त एउटा जीवनै हो नि। यसरी कडाभन्दा कडा कानुन ल्याउनु पर्छ भनेर समितिले अब फेरि हामी यसरी छरपष्ट भएर बसेर हामीले अब कसलाई विज्ञप्ति दिएर त्यो विज्ञप्तिले त काम गर्ने त होइन, तर समितिले बसेर सम्पूर्ण मान्यज्यूहरूको एकरूपताका साथ हामीले सरकारलाई निर्देशन दियौँ भने सरकारले पनि मान्न पर्ने बाध्यता हुन्छ। अहिले चाहिँ पुनः त्यो बालिकामाथि उसले नजर राखिराखेको रहेछ पहिलादेखि नै कुदृष्टि र उसले भनेकी पनि रहेछ बिचरा मलाई यति सताइरहेको छ भनेर। तर परिवारको मैले यो कुरा किन जोडिरहेको छु भने जागरण पनि भएन प्यारेन्ट्सहरूलाई। फेरि हाम्रो देशमा चाहिँ सङ्क्रमणको बेलामा कुनै पनि दैविक प्रकोप अथवा प्राकृतिक प्रकोप भएको बेला यस्ता घटनाहरू व्यापक रूपमा भएका छन्। यस्तै सांसद पुष्पा भुसालले 16 वर्ष मुनिकालाई बलात्कार गर्ने र हत्या गर्नेलाई मृत्युदण्डको सजाय गर्ने कानुन बनाउनका लागि पहल गर्न पर्ने बताउनुभयो। नेकपा सांसद शान्ता चौधरीले पनि सबै मिलेर कानुनी कडाइको व्यवस्था गर्न पर्ने बताउनुभयो। संसदीय समितिले समाज कल्याण परिषदलाई स्थापना कालदेखि अहिलेसम्म गैर सरकारी संस्था मार्फत सञ्चालन भएका योजनाका लागि स्वीकृत बजेटको सालगत विवरण उपलब्ध गराउन निर्देशन दिएको छ। संसदको महिला तथा सामाजिक समितिले परिषदको स्थापना कालदेखि अहिलेसम्म विभिन्न गैर सरकारी संस्थाहरूले परियोजना सञ्चालनका लागि स्वीकृत भएको रकमको विवरण उपलब्ध गराउन निर्देशन दिएको हो।
त्यस्तै काठमाडौँ उपत्यका लगायतका स्थानमा रहेका जमिन तथा भौतिक संरचना उपभोग गर्न दिए बापत प्राप्त हुने रकम प्रचलित दर रेटभन्दा न्यून रहेको, लिज वा भाडामा दिने प्रक्रिया अपारदर्शी रहेको, प्रतिस्पर्धाको अभाव रहेको, आन्तरिक कार्य सञ्चालनका लागि समेत गैर सरकारी संस्थाबाट अनुचित लाभ लिने गरेको जस्तो आरोप लाग्ने गरेकोमा सो सम्बन्धमा सत्य तथ्य जानकारी गराउन पनि समितिले निर्देशन दिएको छ। त्यस्तै अहिले देशभरि 50,000 सङ्घ संस्थाहरू दर्तामा रहेको पाइएकोमा नेपालको सन्दर्भमा यतिको सङ्ख्या आवश्यक रहे नरहेको विषयमा स्पष्ट धारणा सार्वजनिक गर्न निर्देशन दिएको समिति सभापति निरुदेवी पालले बताउनुभयो। त्यस्तै समितिले राष्ट्रिय प्राथमिकताका आधारमा क्षेत्रगत सन्तुलन कायम हुने गरी परियोजनालाई स्वीकृति तथा व्यवस्थापन गर्न तथा स्वीकृत परियोजनाहरूको समय सीमा सहितको स्पष्ट कार्ययोजना र कार्यान्वयन तथा परियोजनाको परिपालनामा विशेष ध्यान दिन समितिले निर्देशन दिएको छ। मन्त्रीमण्डल पुनर्गठनको क्रममा रहेको सरकारले मन्त्रालय फुटाउने तयारी गरेको जनाइएको छ। नेकपा भित्रको आन्तरिक किचलो व्यवस्थापनका लागि मन्त्रालय फुटाउने तयारी भएको जनाइए पनि सरकारले भने अहिलेसम्म औपचारिक जानकारी दिएको छैन। नेकपाका 2 जना अध्यक्षका बीचमा भइरहेको छलफल निष्कर्षमा पुग्नासाथ मन्त्रीमण्डल समेत पुनर्गठन हुने नेकपाले जनाएको छ। अमृतराज काफ्लेको रिपोर्ट। नेकपा भित्रको विवाद समाधानका लागि मन्त्रीमण्डल पुनर्गठन गर्नुपर्ने निर्णय नेकपा स्थायी कमिटी र सचिवालय बैठकले गरेको थियो। पार्टीको त्यही निर्णय अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको मन्त्री परिषद पुनर्गठनको तयारी समेत गरिरहेका छन्। त्यसै तयारी अनुसार नेकपाका 2 जना अध्यक्षहरूको बीचमा निरन्तर छलफल समेत भइरहेको छ। आइतबार समेत नेकपाका 2 जना अध्यक्षहरूका बीचमा मन्त्री परिषद पुनर्गठनका विषयमा छलफल भएको जनाइएको छ। तर पुनर्गठन कहिले गर्ने भन्ने विषय भने अहिलेसम्म पनि टुङ्गिएको छैन। नेकपा नेताहरूका अनुसार अहिलेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, ऊर्जा, जलस्रोत र सिँचाइ र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय फुटाएर 3 मन्त्रालय थप्ने तयारी गरिएको छ। अहिले अर्थ, सञ्चार र शहरी विकास मन्त्रालय मन्त्रीविहीन छन्। यसरी गर्दा मन्त्री परिषद पुनर्गठन हुँदा राज्य मन्त्रीविहीन मन्त्री परिषद बनाउने र थप 6 जना नयाँ मन्त्रीहरू थप्न मिल्ने भएकाले मन्त्रालय फुटाउने तयारी गरिएको हो। नेपालको संविधान अनुसार प्रधानमन्त्री सहित मन्त्री परिषद 25 सदस्य भन्दा ठूलो बनाउन मिल्दैन। अहिले कायम रहेका राज्य मन्त्रीहरूलाई मन्त्री बनाउने एउटा विकल्प, अर्को भनेको राज्य मन्त्रीहरूलाई हटाएर नयाँ मन्त्री बनाउने 2 वटा विकल्प सरकारसँग छ। नेकपा विवाद समाधानका लागि महत्त्वपूर्ण भूमिका खेलेका नेताहरूलाई मन्त्री बनाउने मनसायमा प्रधानमन्त्री केपी शर्मा ओली रहेको बताइन्छ। त्यसबाहेक अहिलेका सबै मन्त्रीहरूलाई हटाएर नयाँ सेट नै बनाउने एउटा विकल्प, केहीलाई हटाएर केहीलाई थप्ने अर्को विकल्पसँगै रिक्त रहेका मन्त्रालयहरूमा मात्रै नयाँ मन्त्री नियुक्त गर्ने अर्को विकल्प सरकार सामु छ। त्यसबाहेक केही समय अघि मात्रै राष्ट्रिय सभा सदस्यमा मनोनित वामदेव गौतम र नेकपा सचिवालय सदस्य समेत रहेका नारायण काजी श्रेष्ठलाई मन्त्री बनाउनु पर्ने दबाव समेत नेकपामा देखिन्छ। तर वामदेव गौतमलाई अर्को चुनावसम्म मन्त्री बनाउन नमिल्ने संवैधानिक व्यवस्था रहेकाले मन्त्री बनाउन नमिल्ने भन्दै सर्वोच्च अदालतमा दायर मुद्दा विचाराधीन रहेको र आगामी 14 गते छलफलका लागि सर्वोच्चले बोलाएका कारण उनी मन्त्री बन्न पाउने वा नपाउने भन्ने निर्कयल भने केही समयपछि मात्रै हुने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ। विश्वका विभिन्न देशमा 150 भन्दा धेरै औषधिहरू कोरोना भ्याक्सिनका रूपमा परीक्षण भइरहेका छन्, तर भाइरसको खाट्य औषधि अझै पत्ता लागेको छैन। यस्तो अवस्थामा संक्रमितलाई विभिन्न तरिकाले संक्रमण मुक्त बनाउने प्रयासहरू भइरहेका छन्। नेपालमा पनि कोरोना संक्रमितहरूको उपचारका लागि आयुर्वेदिक उपचार पद्धतिलाई प्रभावकारी रूपमा लिन थालिएको छ। सन्तोष बिके थापाको रिपोर्ट। प्राचीन उपचार पद्धति आयुर्वेदलाई वैज्ञानिक र अनुसन्धानमूलक बनाउने उद्देश्यले करिब 1 दशक अगाडि स्थापना भएको राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र कीर्तिपुरमा अहिले 87 जना कोरोना संक्रमितले उपचार गराइरहेका छन्। कुल 711 जना संक्रमित मध्ये 603 जना त कोरोना भाइरसलाई जितेर घर फर्किसकेका छन्। यहाँ आउने सबै संक्रमितलाई नेपालमा पाइने विभिन्न खाले जडीबुटीहरूको प्रयोग गरी आयुर्वेद पद्धतिबाट उपचार भइरहेको छ।
अहिलेको विशेष परिस्थितिमा यो पेन्डेमिकमा महामारीको अवस्थामा किचनलाई फार्मेसी बनाउनु एकदम आवश्यक देखिन्छ र हाम्रै किचनमा पाउने हाम्रै करेसाबारीमा पाउने जडीबुटीलाई हामी बढी फोकस गरेका छौँ किनभने सर्वसाधारणले त्यस्तो औषधि पर्याप्त मात्रामा पाओस् भनेर त्यसमा मेन हामीले गुर्जो त्रिकटु सोठ मरिच पिप्ला र एउटा अभ्रक भस्म भन्छौँ त्यो मिलाएर हामीले ट्याब्लेट बनाएर रोगीहरूलाई प्रयोग गरायौँ र त्यसले राम्रो रिजल्ट देखायो। घरमा गुर्जो सबैको घरमा उपलब्ध हुन सक्छ, सोठ मरिच पिप्ला सबैको घरमा उपलब्ध हुन सक्छ, तुलसी सबैको घरमा उपलब्ध हुन सक्छ। यिनै औषधिहरूको काढा बनाएर नियमित सेवन गर्यो भने पनि कोरोनाबाट हामी बच्न सक्छौँ। पूर्वीय उपचार पद्धतिमा प्राचीन समयदेखि विश्वासिलो मानिएको आयुर्वेदले फेरि एकपटक सबैको मन जित्ने अवस्था देखिएको छ। कोरोना भाइरसको उपचारका लागि नेपालमा आयुर्वेदिक पद्धतिले छोटो समयमै संक्रमित बिरामी निको हुन थालेपछि यसप्रतिको विश्वास र आकर्षण पुनः देखिन थालेको छ। अहिले आयुर्वेदिक चिकित्सालय नरदेवीमा दैनिक 400 देखि 500 सम्म मानिसहरू आयुर्वेदिक औषधि लिन पुग्छन्। म अस्ति यो फलको लागि आइरहेको छु अनि औषधि लिएर अस्ति खाएको राम्रो भयो अनि अहिले पनि आज पनि जचाउनु थियो अनि आएको अनि यो कोरोनाको औषधि लेख्नु भयो रहेछ डाक्टर साहबले अनि लिएर जाँदैछु राम्रो छ अरे अरूले खाने मान्छेहरूले राम्रो छ भने चाहिँ हामीलाई पनि राम्रो लागेर अनि लिन आएको राम्रो औषधि छ भनेर त्यो थाहा पाएर आएको भर्खर अहिले फर्स्टली ल्याएको छौँ के अरे अब त्यसको त अब नतिजा त आउनु बाँकी नै छ खाएपछि थाहा होला राम्रै छ भन्ने सुनेर नि अनि आएको। बिरामी चाँडै निको हुने थाहा पाएपछि शरीरमा रोग प्रतिरोधी क्षमताको विकास गर्ने औषधिको यहाँबाट निःशुल्क वितरण भइरहेको छ। हालसम्म करिब 13,000ले यहाँको आयुर्वेदिक औषधि सेवन गरिरहेका छन्। हामीले मेन मुख्य रूपमा भनेको प्रतिरोधात्मक क्षमताको लागि लक्षित गरेका छौँ। यो औषधि यो जुन हामीले सप्लाई गरेको अहिले वितरण गरेको 12वटा जडीबुटी मिश्रित चिज छ। यो यसमा ज्येष्ठ बासादी जसभित्र 10वटा जडीबुटी छन् र त्यसमा गुडुची 3 भाग छ र एसटी मधु 1 भाग छ। यो एसटी मधु भनेको हामीले मुलेठी खाने जुन एउटा गाउँघरमा देखि सबैले चिनेको जडीबुटी हो हैन। अब यो र गुडुची लगायत ज्येष्ठ बासादीमा परेका धेरै कुराहरूले एन्टिभाइरल प्रपर्टी सँगसँगै जुन भाइरस जन्य जुन लक्षणहरू देखिन्छ ती लक्षणलाई चाहिँ कम गर्न मद्दत गर्छ। आयुर्वेद के हो र यसको प्रयोग कति लाभदायक छ? पछिल्लो समय धेरै मानिसहरू यसप्रति अनभिज्ञ छन्। कोरोना महामारीका बेला निःशुल्क वितरण भइरहेको यो 12 प्रकारका जडीबुटी मिश्रित औषधि सेवनका लागि डाक्टरहरूको सुझाव यस्तो छ। कसैलाई बीपी हुन सक्छ, कसैलाई डायबिटिज हुन सक्छ, कसैलाई थाइरोइड हुन सक्छ, सबैलाई खाने मिल्ने छ। बिरामीहरू आउँदाखेरि सोध्छन् मिल्छ कि मिल्दैन, खान मिल्छ तर कहिलेकाहीँ कसैलाई जस्तै मुखबाट पानी आउने ग्यास्ट्राइटिस हुने छ भने अलिकति कसैलाई मुखमा पानी बढाइदिन सक्छ। त्यस्तोहरूले खानापछि खाँदा भयो वा त्यो खाँदै कसैलाई टाउको दुख्यो बीपी अलिकति तलमाथि भयो भने चेक गराउने र त्यसपछि सम्पर्क गर्न हामी सल्लाह दिन्छौँ। कोरोनाका लागि आयुर्वेदिक पद्धति रामबाण नै नभए पनि संक्रमितले चाँडै स्वास्थ्य लाभ गरेपछि चिकित्सक र बिरामीमा उत्साह देखिएको छ। हालसम्म कोरोना संक्रमणको औषधि उपचार पत्ता लागेको छैन। यस्तो अवस्थामा संक्रमण भएर अस्पताल भर्ना भएका बिरामीको उपचार पनि अस्पताल र चिकित्सक अनुसार फरक तवरबाट भइरहेको छ, जसमध्ये आयुर्वेद पनि केही प्रभावकारी देखिन थालेको छ। आफ्नै भान्सामा प्रयोग हुने तथा स्थानीय स्तरमा पाइने जडीबुटीको माध्यमबाट पनि कोरोनासँग लड्न सकिने चिकित्सकहरूको भनाइ छ। भाइरससँग लड्न शरीरमा प्रतिरोधी क्षमता बलियो हुन आवश्यक छ। यसका लागि आफू वरपरको वातावरण र खानपानमा पनि विशेष ध्यान दिन आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्ले र सुरेन्द्र राउतका साथमा सन्तोष विके थापा, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि सडक पुगे पनि म्याग्दीको रघुगङ्गा गाउँपालिकावासी यातायात सेवाबाट वञ्चित। कच्ची जोखिमयुक्त र लामो दूरीका कारण प्रयोगमा आएन। विश्वभर कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 10,03,000 पुग्यो। संक्रमितको संख्या 3,33,00,000 बढी। र 7 महिनादेखि बन्द प्याराग्लाइडिङको व्यावसायिक उडान असोज 15 गतेबाट सुचारू हुने बुकिङ सुरु गर्न व्यवसायीहरूलाई हवाई खेलकुद संस्था नाकाको निर्देश। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। सरकारले विभिन्न दात्री निकायबाट 27 अर्ब 38 करोड रुपैयाँ सहुलियत ऋण लिनका लागि अध्ययन कार्यदल गठन गरेको छ।
मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आज सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता प्रदीप गेवालीले यस्तो जानकारी दिनुभएको हो। मन्त्री परिषदले स्वास्थ्य क्षेत्रका लागि बेलायत सरकारले उपलब्ध गराउने थप 3 अर्ब 52 करोड रुपैयाँ आर्थिक र प्राविधिक सहायता स्वीकार गर्ने निर्णय गरेको हो। त्यसैगरी विश्व वातावरण सुविधा GEFबाट प्रकृतिका लागि विश्वव्यापी कोष WWF र संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम UNDPबाट प्राप्त हुने र वन मन्त्रालयबाट कार्यान्वयन हुने गरी विभिन्न आयोजनाका 14.59 मिलियन डलर अर्थात् 1 अर्ब 75 करोड अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको सरकारका प्रवक्ता गेवालीले जानकारी दिनुभयो। बैठकले सशस्त्र प्रहरीको गोताखोरलाई 10 लाखको बिमा गर्ने र प्रोत्साहन भत्ता बापत काममा खटिएको दिन 300 का दरले भत्ता दिने निर्णय गरेको छ। त्यसैगरी कृषि अनुसन्धान परिषद नार्को कार्यकारी निर्देशकमा डाक्टर दीपक कुमार भण्डारीलाई नियुक्त गर्ने निर्णय गरिएको छ। UNDPबाट चाहिँ डेभलपिङ क्लाइमेट रेजिलेन्ट लाइभलीहुड इन भल्नरेबल वाटरसेड इन नेपाल आयोजनामा को फाइनेन्सिङको रूपमा अमेरिकी डलर 0.9 मिलियन गरी जम्मा 14.59 मिलियन डलर करिब 1 अर्ब 75 करोड अनुदान सहायता स्वीकार गर्ने यी 4वटा आर्थिक सहायता सम्बन्धी निर्णय गरेका छन्। पत्रकार सम्मेलनमा प्रवक्ता गेवालीले नेपालमा कोरोनाको जोखिम अझै पूर्वानुमान गर्न सक्ने अवस्थामा नभएको बताउनुभयो। सरकारले कोरोनाको जोखिम कम भएर नभई जीवन र जीविकाका बीच सन्तुलनको आवश्यकताका कारण धेरै क्षेत्रहरू खुल्ला गरेको गेवालीले बताउनुभयो। उहाँले काठमाडौँमा घरधनी र केही औद्योगिक प्रतिष्ठानले PCR रिपोर्टका लागि सर्वसाधारणलाई बाध्य बनाएको भन्दै त्यस्तो नगर्न आग्रह पनि गर्नुभयो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको समूहले पार्टीलाई विधानसम्मत रूपमा सञ्चालन गरी आगामी महाधिवेशन स्वच्छ र निष्पक्ष वातावरणमा सम्पन्न गर्ने वातावरण बनाउन माग गर्दै पार्टी कार्यालयमा विरोध पत्र दर्ता गराएको छ। आज पौडेल पक्षका नेता रविन्द्रराज जोशी नेतृत्वको टोलीले पत्र दर्ता गरी पार्टी मुख्यालय सानेपाका मुख्य सचिव कृष्ण प्रसाद पौडेललाई पत्र बुझाएको हो। महाधिवेशनको सुनिश्चितता, निश्चितता, विभागहरूको गठन, भातृ संस्थाको निर्वाचन र क्रियाशील सदस्यता लगायतका विषयमा विरोध पत्र दर्ता गरिएको नेता जोशीले बताउनुभयो। पार्टीको चौथो महाधिवेशन सम्पन्न गर्ने सिलसिलामा गर्नुपर्ने स्थानीय तहको समायोजन प्रक्रिया तथा महाधिवेशनको कार्यतालिका सार्वजनिक भएपछि विधानमा भएका व्यवस्थालाई ख्यालै नगरी पार्टीबाट विधान विपरीत भएका काम तथा निर्णयहरू तत्काल खारेज गर्न पत्रमा माग गरिएको जोशीले जानकारी दिनुभयो। अहिले क्रियाशील सदस्यताको विषयमा, अहिले समायोजनका विषयहरूमा जुन किसिमको प्रपञ्च देखिन थालेको छ त्यसप्रति हामी सभापतिज्यूलाई सचेत गराउन चाहन्छौँ। विरोध पत्रमा विदेश स्थित जनसम्पर्क समितिहरूको पनि विधि सम्मत र केन्द्रीय कार्य समितिको निर्णय अनुसार अधिवेशन गराएर मात्र महाधिवेशनमा प्रतिनिधित्व गराउन माग गरिएको छ। पार्टी सभापति शेरबहादुर देउवालाई सम्बोधन गरिएको विरोध पत्रमा नेता पौडेल, महामन्त्री शशाङ्क कोइराला, कोषाध्यक्ष सीतादेवी यादव तथा नेताहरू प्रकाशमान सिंह, शेखर कोइराला, रामशरण महत, अर्जुन नरसिंह केसी लगायतका 27 जना केन्द्रीय सदस्यले हस्ताक्षर गरेका छन्। नर्सिङ क्षेत्रका समस्या समाधानका लागि कुनै पहल नगरेको भन्दै नर्सहरूले आन्दोलन सुरु गरेका छन्। समग्र नर्सिङ क्षेत्रको समस्या समाधान गर्न पहल गर्नुपर्ने भन्दै उनीहरूले आज नेपाल नर्सिङ सङ्घको कार्यालय अगाडि धरना दिएका हुन्। कोरोना संक्रमणको समयमा अग्रपङ्क्तिमा खटिने नर्सहरूलाई भत्ताको सट्टामा ड्युटी समेत घटाएर तलब समेत काटिदिएको भन्दै आफूहरू आन्दोलित भएको नर्सहरूले बताएका छन्। चाहिँ त्यति बेला 1.5 वर्ष लाग्यो मैले न्याय पाउनको लागि हैन। त्यसै गरी अहिले पनि मलाई फेरि अन्याय परेको हुनाले मैले यता कुराहरू राख्न आउँदाखेरि मलाई अझै लगभग 40-45 दिन हुँदा पनि मलाई न्याय नपाएको हुँदाखेरि अस्ति चाहिँ म चाहिँ मैले पटो पनि बुझाएको थिएँ। त्यसको अब के गर्नु पर्यो भन्ने कुराहरू बुझ्न आउँदाखेरि मलाई चाहिँ अब न्याय दिन सक्नुहुन्न भन्नु मलाई यतै यो सङ्घले लड्दिदैन भए लड्दिदैन मलाई न्याय दिलाउन सक्दैन भन्ने कुराहरू भन्नु। पहिला त्यो 1.5 वर्ष लगाउनु भयो, अझै फेरि मलाई त्यसरी नै 1.5 वर्ष लगाउने जस्तो चाहिँ नगराउनु।
धरनामा सहभागी नर्स कल्पना रिजालले एकसाथ अघि नै नर्सहरूको समस्या समाधानका लागि 65 बुँदे मागसहित नर्सिङ सङ्घमा मागपत्र बुझाएको र सङ्घले एक सातामा मात्र माग पूरा गर्ने प्रतिबद्धता जनाए पनि आफ्ना मागहरूको सुनवाई नभएकोले आफूहरू आन्दोलित भएको बताउनुभयो। 3टा सेक्सन छुट्याएका छौँ। त्यसमा चाहिँ नर्सिङ शिक्षा छ एउटा, अनि नर्सिङ सेवा र सुविधा भनेर छ होइन, अनि अर्कोमा चाहिँ नर्सिङ सङ्घ, नर्सिङ काउन्सिल र नर्सिङ महाशाखाको विषय छुट्याएका छौँ। त्यसमा चाहिँ हामीले सबै नर्सिङ क्षेत्रलाई चाहिँ गुणस्तरीय र मर्यादित बनाउनको लागि होइन एउटा पहल होस् भनेर चाहिँ हामीले सम्पूर्ण मागहरूलाई त्यसमा चाहिँ समेट्ने कोसिस गरेका छौँ। त्यसमा चाहिँ नर्स पेसेन्ट रेसियो मिलाउनेदेखि लिएर नर्सको पारिश्रमिक तोक्नेदेखि लिएर अब काम गर्दाखेरि उहाँहरूले छुट्टी पाउने, सुत्केरी हुँदाखेरिको कति दिनको छुट्टी पाउनुपर्ने, अनि श्रम ऐन लागू गराउने हरेक कुराहरू चाहिँ हामीले त्यसमा चाहिँ राखेका छौँ। इन्टरनेसनल नेसनल एक्सपोजरहरू, रिसर्चको कुराहरू सबै कुरालाई चाहिँ हामीले समेट्ने कोसिस गरेका छौँ। हामीले 50 दिनबाटै म चाहिँ यो हाम्रो म्यामहरूसँग हिँड्दै थियौँ। नर्सहरूको धेरै चरम दुःखहरू रहेछ, आपत्ति रहेछ, स्यालेरीहरू नदिने होइन, टाइममा नदिने र स्यालेरी नदिने, अनि फेरि स्यालेरी एकदम थोरै 12 घन्टासम्म ड्युटी गरे पनि 8,000 मात्रै तलब दिने। त्यति त अब घरमा काम गर्ने स्विपरहरूले पनि मान्दैनन् होइन। त्यस्तो दुःख जुन डाक्टरहरू 10 मिनट घुम्दाखेरि लाखौँ लाख पैसा कमाउने, नर्सहरू 12 घन्टासम्म चाहिँ सेवा गर्दा नि पेसेन्टहरूको चाहिँ अब बिरामीहरूको चाहिँ सबै। उनीहरूले कोरोना संक्रमणको समय भएकाले नर्सहरू बिरामीको सेवामा खटिँदा संक्रमणको उच्च जोखिममा रहेकाले सरकारले नर्सहरूलाई पिपी लगायतका सुरक्षा सामग्री उपलब्ध गराउनुपर्ने, जोखिम भत्ता दिनुपर्ने पनि बताएका छन्। नर्सहरूले कतिपय सरकारी तथा निजी अस्पतालहरूले कोभिडको समयमा समेत नर्सहरूको तलब काटिदिएर जागिर छोड्न बाध्य पारेको पनि बताएका छन्। नेपाल नर्सिङ काउन्सिलले आयुर्वेद पढेकी एक युवतीलाई नर्सिङ लाइसेन्स दिएको भन्दै उक्त घटनाको विषयमा छानबिन गरी नर्सिङ नै नपढेको व्यक्तिलाई लाइसेन्स दिने काउन्सिलका पदाधिकारीलाई पनि कारबाही गर्नुपर्ने समेत माग गरेका छन्। म्याग्दीको चिमखोला र कुइने मङ्गलेमा सडक पुगे पनि स्थानीयवासी यातायात सेवाबाट वञ्चित छन्। रघुगङ्गा गाउँपालिकाको 7 र 8 नम्बर ओडाका बासिन्दाको गाडी चढ्ने वर्षौंदेखिको रहर पूरा हुन सकेको छैन। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। रघुगङ्गा गाउँपालिकाको भगवती बेग हुँदै चिमखोलामा विक्रमसम्म 2067 सालमा पुर्याइएको सडक विस्तार गरेर कुइने मङ्गलेको पातले खर्कसम्म पुगेको छ। तर त्यहाँका बासिन्दा जिल्ला सदरमुकाम बेनी र गाउँपालिकाको केन्द्र मौवा फाट आउन र फर्कन दगनाम दर्मीजाको पैदल मार्गको प्रयोग गरिरहेका छन्। ट्र्याक्टर मात्र चल्ने सडक घुमाउरो, जोखिमयुक्त र लामो दूरीको भएकाले अन्य सवारी साधन चल्न सकेका छैनन्। माथि धुरीबाट चाहिँ उता चिमखोला सायद जुन पाल्लेखेत, त्यसपछि चिमखोला हुँदै हाम्रो कुइने मङ्गलेसम्म मोटर बाटो त गएको छ, तर त्यो बाटो असाध्यै खेरो भयो, घुम्ती भयो धेरै। त्यो हिसाबले हामीलाई आउट जाउट गर्न असाध्यै असहज भएको छ। सडकमा गाडी गुड्दा पुरै दिन लाग्ने, तर हिँडेर 5-6 घण्टामै बेनी आउन सकिन्छ। चिमखोला र कुइने मङ्गलेका करिब 1000 घरधुरी भीमपहरा, जङ्गल र खोल्सा खोल्सेमा जोखिम मोलेर हिँड्नुपर्ने बाध्यता छ। बिरामी पर्दा र अन्य कामले सदरमुकाम जान आउनका लागि पैदल यात्रा गर्नुपर्छ। खच्चर, भरिया, ट्र्याक्टरबाट गरिने ढुवानी भाडा समेत महँगो परेको छ। पुरानो सडक असफल भएकाले रघुगङ्गा गाउँपालिकाले प्रदेश, सङ्घ सरकार र जलविद्युत आयोजनाहरूसँग साझेदारी गरेर मौवाफाट, दगनाम, दर्मीजा हुँदै चिमखोला जोड्ने सडक निर्माणलाई प्राथमिकता दिएको जनाएको छ। पहिलो वर्ष हामीले चिमखोला चाहिँ हाम्रो धमाकु पुलबाट यो चाहिँ हामी अहिले जहाँ छौँ योभन्दा 100 मिटर अगाडि टिप्ल्याङको डाँडा भन्छ, त्यो टिप्ल्याङको डाँडासम्म हामीले ट्याग गर्ने काम गरेका थियौँ। र अहिले यो साल पनि गाउँपालिकाले 30 लाख रुपियाँ चिमखोला वार्ड नम्बर 7 को लागि गौरवको योजना राखेका थियौँ। त्यो गौरवको योजना सुरुमा काम भयो र त्यसपछि चाहिँ 2वटा टेन्डर, सडकबाट एउटा 1 करोडको टेन्डर भएर ठेकदारले काम राम्रो गरिसकेको अवस्था छ। हामी अनुगमन गरिरहेका छौँ। र मौवाफाटदेखि अजिङ्गरभिर र चिमखोलादेखि दर्मीजासम्म सडकको ट्र्याक खुलेको छ। म्याग्दी जिल्लामै अप्ठ्यारो मानिने अजिङ्गर भिरमा सडक बनाउन यो वर्ष रघुगङ्गा गाउँपालिकाले 1 करोड 5 लाख र गण्डकी प्रदेश सरकारले 50 लाख बजेट विनियोजन गरेका छन्। चिमखोला र
कुइने मङ्गलेमा निर्माणको क्रममा रहेका जलविद्युत आयोजनाहरूको सडकमा नेपाली सेनाको निगरानीमा विस्फोटक पदार्थको प्रयोग गरेर पहाड फुटाउने काम भइरहेको छ। केन्द्र सरकार, प्रदेश सरकार, गाउँपालिका मार्फत चाहिँ काम भइरहेको थियो। अब यसमा जलविद्युत आयोजना पनि जोडिएको छ। त्यसकारणले गर्दा यो एकदमै चुनौतीपूर्ण काम अब चाँडै नै सम्पन्न हुनेमा हामी विश्वस्त छौँ। यो सडक निर्माण सम्पन्न भएमा अब हाम्रो रगुङ गाउँपालिकाको वडा नम्बर 4 को दर्मिजा, वडा नम्बर 7 अनि 8 को जनतालाई चाहिँ प्रत्यक्ष लाभ हुने छ। यसै वर्षभित्र चिमखोला र कुइने मङ्गलेलाई सडक सञ्जालमा जोड्ने लक्ष्य सहित विस्फोटक पदार्थको प्रयोगका अलावा दर्मिजा र दगनाम दुवै तर्फबाट 5 वटा डोजर परिचालन गरेर ट्र्याक खोल्ने काम भइरहेको छ। सडक निर्माण हुन सके राहुघाट र आसपासका नदीहरूमा निर्माणको अनुमति लिएर बसेका जलविद्युत आयोजनाहरूले समेत गति लिने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। स्याङ्जाको तमादी बस्ती पहिरोको जोखिममा परेको छ। विकासको नाममा प्राविधिक मूल्याङ्कन बिना जथाभावी खनिएको सडकका कारण बस्ती जोखिममा परेको हो। स्याङ्जाबाट श्रीकृष्ण सिग्देलको रिपोर्ट। जथाभावी सडक खन्ने प्रचलन बढेसँगै स्याङ्जाका धेरै बस्तीहरू पहिरोको जोखिममा परेका छन्। सडककै कारण तमादी बस्ती जोखिममा छ। प्राविधिक मूल्याङ्कन बिनै सडक बनाउँदा बस्ती जोखिममा परेको हो। गत असोज 8 गते स्याङ्जाको वालिङ नगरपालिका 14 तमादीमा अविरल वर्षाले एकै घरका 9 जनाको पहिरोमा पुरिएर मृत्यु भयो। अत्यन्तै जोखिमयुक्त पाकोबाट सडक निर्माण र सडक मुनि रहेको घर पहिरो आएर पुरिदिँदा 9 जनाको मृत्यु भएको हो। सोही दिन राति गएको पहिरोमा परि 4 घर गोठ पुरिए। सडक निर्माण व्यवस्थित हुन नसक्दा यस्तो अवस्था आएको पहिरो पीडितको भनाइ छ। क्षति भयो। अब 2-3 भैँसी मरे, घर गयो, गोठ गयो, खाने रासन पानी पुरा भयो। एकदम निराशमा परियो छ हामी। सडकको पनि कमजोरी हो। तलतिर बस्ती छ, खानेपानी छ होइन, त्यसलाई पनि ख्याल गरिएन। वालहरू भएन, जालीहरू भएन, गर्नुपर्ने कामहरू छिटो छरितो रूपमा भएन। 2 वर्ष अगाडि पनि सोही क्षेत्र नजिक पहिरो गएर केही घरहरू पुरिएका थिए। मानवीय क्षति हुनु नपाए पनि बस्ती नै विस्थापित हुने गरी हरेक वर्ष पहिरो जाने तमादीमा अहिलेसम्म कुनै निकायले चासो नदिएको स्थानीयको भनाइ छ। स्थानीय सरकारले, प्रदेश सरकारको समन्वयमा यहाँको बाटो अब चौडा व्यवस्थित गर्नको निम्ति यहाँ डोजर हाल्न साथ छेउ कुनामा जाली अथवा वाल के आवश्यक हो त्यसको व्यवस्थापन गर्दै र यहाँ जो जोखिममा भएका घरहरू छन् तिनीहरूलाई पुनर्वासको व्यवस्था गर्नुपर्छ भन्ने हाम्रो भनाइ यही नै हो। मुलुक संघीयतामा गएसँगै जथाभावी सडक खन्ने प्रचलन झनै बढेको छ। विकासका पूर्वाधार निर्माण गर्दा तीनै तहका सरकारको समन्वय आवश्यकता नहेरिदिँदा तमादी जस्तै स्याङ्जाका हरेक बस्ती सडककै कारण जोखिममा रहेका छन्। अविरल वर्षाले वालिङ नगरपालिकालाई ठूलो विपत्तिको सामना गर्न बाध्यता बनाएको नगरपालिकाले जनाएको छ। नागरिकको 9 जना यो मानवीय क्षति जुन भएको छ हामी एकदमै पीडामा छौँ। अब तर पनि बोल्न पर्ने बाध्यताहरू हामी बीचमा छ। यो खालको अवस्था जुन भयो यो चाहिँ हामीले गरिएका कुनै कामका कारणले गर्दा यो क्षति भएको छ। भोलिका दिनमा यस्ता गतिविधिहरू विकास निर्माणको काम गर्ने सिलसिलामा चाहे त्यो स्थानीय सरकार होस्, चाहे त्यो प्रदेश सरकार, चाहे त्यो केन्द्रीय सङ्घीय सरकार होस्, यस्तो खालको मानवीय क्षति हुने तरिकाले चाहिँ यो विकास निर्माणका कामहरू गर्ने सिलसिलामा पनि सचेत हुन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। सडककै पहिरोका कारण स्याङ्जामा असारदेखि असोजसम्म 18 जनाले ज्यान गुमाएका छन्। यस्तै पहिरोकै कारण सयौं घर गोठ पुरिएका छन्। सडक निर्माण गर्नुपर्ने आवश्यकता भए पनि पहिरोको जोखिम कम गर्नेतर्फ पनि ध्यान दिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि स्याङ्जाबाट श्रीकृष्ण सिग्देलको रिपोर्ट। लमजुङ प्रशासनले शैक्षिक गतिविधि सञ्चालन नगर्न निर्देशन दिएको छ। स्थानीय तहहरूले विद्यालय सञ्चालन गर्ने निर्णय गरेको एक साता नबित्दै प्रशासन कार्यालयले विद्यालय सञ्चालन नगर्न निर्देशन जारी गरेको हो। सरकारले जारी गरेको वैकल्पिक सिकाइ निर्देशिका अनुसार स्थानीय तहहरूले विद्यालय सञ्चालन सुरु गर्ने निर्णय गरेका थिए। तर
आइतबार जिल्ला प्रशासन कार्यालयले सूचना जारी गर्दै अर्को निर्णय नभएसम्म विद्यालय नखोल्न भनेको छ। विद्यालय क्याम्पस लगायत सबै प्रकारका शैक्षिक संस्था तथा परीक्षा समेत अर्को सूचना जारी नभएसम्म सञ्चालन नगराउने निर्णय नेपाल सरकारबाट भएकाले शैक्षिक संस्था सञ्चालन नगर्न भनिएको प्रशासनले जनाएको छ। लमजुङमा 334 वटा सामुदायिक विद्यालय र 36 वटा संस्थागत विद्यालय रहेका छन्। अहिले पनि नेपालमा असारे विकासको शैली चलिरहेको छ। जब आर्थिक वर्ष सकिने लाग्छ अनि मात्रै रातारात काम गर्ने प्रवृत्ति कायमै छ। यसले बजेटको सही सदुपयोग त हुँदैन नै, विकासको काम समेत कमसल हुन्छन्। यस्तै कुरालाई मध्यनजर गर्दै दोलखाको भीमेश्वर नगरपालिकाले उपभोक्ताहरूलाई अभिमुखीकरणको काम सुरु गरेको छ। दोलखाबाट कैलाश लामाको रिपोर्ट। दोलखाको भीमेश्वर नगरपालिकाले विकास निर्माणका काम समयमै सुरु गरेर समयमै सकाउने अभियान अन्तर्गत उपभोक्ताहरूमा अभिमुखीकरणको काम सुरु गरेको छ। चालु आर्थिक वर्षको बजेट कार्यान्वयनका लागि भदौ मसान्तसम्म उपभोक्ता समिति गठन गरिसकेको नगरपालिकाले असोजबाट अभिमुखी कार्यक्रम थालेको हो। पहिलाको टाइमहरूमा अलि हामीलाई अप्ठ्यारो परेको थियो, कुनै कुरा बिग्रिने यताउता प्राविधिक कुराहरू बिग्रिने यस्तो हुन्थ्यो। अब आजको यो अभिमुखी कार्यक्रमले चाहिँ अब यो गल्ती नहुने सम्भावना बढायो। त्यसले गर्दाखेरि त्यो अब धेरै सजिलो हुन्छ यसपालि काम गर्नको लागि। हामीले यो कार्य कसरी गर्ने, कहिलेभित्र गर्ने, सम्पन्न गर्ने, लागत अनुमान के छ, यसको सामाजिक पक्ष के हो, वातावरण पक्ष के हो, यसको अनुमान पक्ष के छ, यो सबै नलेजहरू पहिले दिएर गर्दाखेरि चाहिँ पछि काम बिग्रिनुभन्दा पहिले नै पूर्व तयारी गरेर प्राविधिक रूपमा पनि अगाडि बढ्न र काम यो जुन योजनाहरू हुन्छ त्यसलाई सम्पन्न गर्न चाहिँ धेरै नै सपोर्ट गर्छ भन्ने मलाई लाग्दछ। नगरपालिकाले 9वटै वडामा पुगेर योजनाको प्राविधिक पक्ष, बिल भरपाई, लेखा मूल्याङ्कन, कागजात तयारी, भुक्तानी प्रक्रिया आदि विषयहरूमा उपभोक्ता समितिका पदाधिकारीहरूलाई अभिमुखीकरण गर्दै आएको छ। कार्यक्रम असोजको तेस्रो सातासम्म चल्ने र मसान्तसम्म सबै उपभोक्ता समितिहरूसँग योजना सम्झौता गर्ने लक्ष्य राखेको छ। जस्तै अब टाढाका जस्तै 9का 8का 1का उपभोक्ताहरू पनि अब यस्तै समिति बनाएर आउँछन्। कतिमा अब यो कागज पुगेन, ऊ कागज पुगेन भनेर टाढाबाट आएर फेरि फर्किनुपर्छ, उनीहरूको खर्च बेसी हुन्छ। यो अहिलेको यो प्रशिक्षण कार्यक्रमले चाहिँ उपभोक्ता समितिका साथीहरूलाई चाहिँ धेरै यो कागज यो चाहिने रहेछ, यो गर्दा यो चाहिन्छ भने धेरै अनुभव चाहिँ भएको जस्तो चाहिँ मलाई लाग्छ। नगरपालिकाले ठूलो प्रविधिको प्रयोग गर्न नपर्ने र श्रममा आधारित 1 करोडसम्मको आयोजनाहरू उपभोक्ता मार्फत गर्ने गरेको छ। जनसहभागिता मार्फत गरिएका काममा अपनत्व हुने र उपभोक्ताको श्रम अथवा लागत सहभागिता समेत सहभागी गरी 15% बढी काम गर्न सकिने विश्वास लिएको छ। विकास निर्माणका काम चैतसम्म सकिएमा आगामी आर्थिक वर्षको नीति तर्जुमा तथा योजना बनाउने काममा समय पर्याप्त हुने विश्वास गरिएको छ। उपभोक्ता समितिका पदाधिकारीहरूलाई योजना तर्जुमा पद्धति, योजना कसरी कार्यान्वयन गर्ने, सम्झौता कसरी गर्ने, प्राविधिक कुराहरू कसरी जान्ने, यसका बिल भरपाईहरू कागजहरू कसरी मिलाउने अनि भुक्तानी कसरी लिने भन्ने समेतका कुराहरूको जानकारी दिनको लागि हामी उपभोक्ता समितिलाई अभिमुखीकरण गरिरहेका छौँ। अहिले हामीले 4वटा वडाहरूमा यो कार्यक्रम सक्यौँ। हामी भदौ मसान्तसम्ममा सबै उपभोक्ता समितिको तालिम अभिमुखीकरण सकाउँछौँ र हामी 77 साल चैत्र मसान्तभित्रमा सबै योजनाहरू उपभोक्ता समिति मार्फत गर्ने सबै योजनाहरूको कार्यान्वयन सकाउँछौँ भनेर हामीले योजनाबद्ध रूपमा लागेका छौँ। उपभोक्ताहरूलाई अभिमुखी कार्यक्रम राखिएसँगै असारमा काम गर्ने प्रचलन हट्ने विश्वास बढेको छ। खेतीपाती गर्ने समयमा श्रमिक समेत नपाउने र छिटो छिटो काम गर्दा कामको गुणस्तरमै प्रश्न चिन्ह उठ्ने भएकाले अभिमुखीकरण कार्यक्रमले विकास निर्माणको काम गुणस्तरीय र समयमै सकिने आशा जगाएको छ। सगरमाथा टेलिभिजनका लागि दोलखाबाट कैलाश लामाको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा फेरि एकैछिन विश्रामपछि विश्वभर कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 10,03,000 नाग्यो। संक्रमितको संख्या 3,33,00,000 बढी र 7 महिनादेखि बन्द प्याराग्लाइडिङको व्यावसायिक उडान असोज 15 गतेबाट सुचारू हुने बुकिङ सुरु गर्न व्यवसायीहरूलाई हवाई खेलकुद संस्था नाकाको निर्देशन। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
प्याजको चर्चा अहिले भान्सादेखि सिंहदरबारसम्म छ। 3 साता अघिसम्म खुद्रा पसलमा 40 रुपैयाँ केजीमा पाइने प्याज 200 रुपैयाँसम्म भइसक्यो। यही बेला जफत गरेको प्याज सरकारले 60 रुपैयाँ प्रति केजीमा बेच्न थालेपछि अहिले प्याज किन्न लामो लाइन लागेको छ। एक रिपोर्ट। 3 साता अघिसम्म बजारमा प्याजको खुद्रा मूल्य प्रति केजी 40 रुपैयाँ थियो, तर त्यसपछिका हरेक दिन प्याजको मूल्यमा 20-30 रुपैयाँ बढ्न थाल्यो। असोज 1 गतेसम्म आइपुग्दा प्याजको मूल्य 40 बाट बढेर 200 नाग्यो। रातारात प्याजको मूल्य बढेपछि मारमा परेका उपभोक्ता अहिले जताजता सस्तो प्याज पाइन्छ त्यतै भिड लाग्न थालेका छन्। अहिले पनि बजारमा प्याजको मूल्य 120 रुपैयाँ हाराहारी छ। त्यसैले खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडबाट सस्तोमा किन्न पाउने भएपछि उपभोक्ताहरू कोरोना कहर समेत व्यवस्था गरी घण्टौं उभिएर 3 केजी प्याजका लागि लाइन बसे। बाहिर त 100 रुपैयाँ 110 त्यस्तो छ, 100 जति छ। किन त्यत्रो महँगो भएको होला के लाग्छ यहाँलाई? बाहिर अब त्यही त यहाँ महँगो भएपछि लुकाए अनि बढी भयो। यहाँ अब जेस राम्रो रहेछ अब लिन पाइयो, सस्तोमै लिन पाइयो। 120 मा बेचिरहेको छ भने त अब उनीहरूलाई जस्तो त्यसरी चाहिँ बेच्ने व्यापारीहरूलाई चाहिँ फाइन गर्ने हो भने होइन, उनीहरूलाई चाहिँ कारवाही गर्ने हो भने त उनीहरू डराएर पनि त त्यो सही मूल्यमै बिक्री गर्छन् नि। अब सबैले यहाँ सस्तो दिन भरे भनेर अनि आएको नि, बाहिर पसलमा महँगो अनि डबल तिर्बल हाल्नु भन्दा त जति सस्तो छ त्यो आउने हो नि त। आफै अफिस गरे पनि त त्यही हो नि त। अनि जस्तो बाहिर र यहाँ के फरक पाउनुभयो? मूल्य फरकै छ नि, धेरै फरक छ नि मूल्य। कति फरक पाउनुभयो? फरक त अब धेरै डबलै फरक छ नि। अनि त 120 140 पनि हाले लग्यो हामीले। अनि अहिले त 60 भनेको त अनि धेरै फरक हुन्छ। बजारमा रातारात प्याजको मूल्य बढेपछि सरकारी निकायले अनुगमन गरी बढी मूल्यमा बेच्ने व्यापारीबाट सरकारले प्याज जफत गरेको थियो। नियन्त्रणमा लिएको 146 क्विन्टल भन्दा बढी प्याज खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले सोमबार पनि बिक्रीमा राखेको हो। यो कालोबजारी अनुसार चाहिँ जिल्ला प्रशासन कार्यालयले चाहिँ छापा मारेर चाहिँ पौडेको चाहिँ जुन चाहिँ प्याज छ हामीले चाहिँ जिम्मा चाहिँ लगाइएको चाहिँ छ। 146 क्विन्टल 59 किलो चाहिँ हामीले चाहिँ बुझेका चाहिँ छौँ। शुक्रबारदेखि चाहिँ त्यो प्याजहरू चाहिँ हामीले चाहिँ बिक्री वितरणमा चाहिँ ल्याएका चाहिँ छौँ। अब चाहिँ बजारमा चाहिँ अब बढी मूल्य चाहिँ छ भन्ने त अब सुन्नेको चाहिँ छ। अब यहाँ त हामीले चाहिँ जफत गरेको चाहिँ प्याज अब त्यो आम उपभोक्तालाई चाहिँ 60 रुपियाँमा चाहिँ दिँदाखेरि त अब त्यो लाइनलाई अब प्रति चाहिँ व्यक्तिलाई हामीले 3 केजीमा चाहिँ दिएका छौँ। लाइन लाग्नु त स्वाभाविकै हो नि। खाद्यले शुक्रबार 17 क्विन्टल, आइतबार लगभग 29 क्विन्टल प्याज बिक्री गरेको थियो। सोमबार मौजात रहेको प्याज बिक्रीमा राखिएको थियो। बिक्रीबाट आएको रकम सरकारले 52 रुपैयाँ राजस्व र 8 रुपैयाँ खाद्य कम्पनीलाई प्रदान गर्नेछ। यो त देख्नु भएको छ नि, मौजा चाहिँ अब चाहिँ यति चाहिँ बाँकी चाहिँ होला अब 50-60 क्विन्टल कति छ यहाँ देख्नु भएको चाहिँ छ। अब यो चाहिँ हुन्जेलसम्म चाहिँ बेच्ने हो। यसबाट चाहिँ आयोजन चाहिँ भएको चाहिँ हामीले चाहिँ 52 रुपियाँ सरकारी चाहिँ कोषमा चाहिँ जम्मा चाहिँ गर्छौँ। अब 8 रुपियाँ चाहिँ हामीले चाहिँ त्यो सेवा सुविधा गरे बाबतको चाहिँ हामीले चाहिँ ह्यान्डलिङ चार्ज चाहिँ लिन्छौँ होला। प्याजको मूल्य आकाशिएको चर्चा चुलिएपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट समेत तरकारी बजारमा अनुगमनका लागि पुगेका थिए, तर उनी समेत कृत्रिम अभाव खडा गरी अत्याधिक मूल्य लिएर प्याज बिक्री गर्नेहरूबाट ठगिए। भारतले प्याज निर्यातमा लगाएको प्रतिबन्धको असर नेपाली बजारमा पर्दा मूल्य बढेको केही व्यवसायीको तर्क छ, तर आम उपभोक्ता भने बजारमा कृत्रिम अभाव देखाएर प्याजको मूल्य बढाउन व्यापारीकै हात रहेको दावा गर्छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ पुष्कर खतिवडा, काठमाडौँ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। कोरोनाका कारण पछिल्लो 24 घण्टामा 4 जनाको मृत्यु, 1351 जना संक्रमित, 742 जना निको भए। तेजाब आक्रमणका दोषीलाई कडा कारबाहीको व्यवस्थासहित अध्यादेश जारी। बलात्कारपछि हत्या गर्नेलाई मृत्युदण्ड दिने कानुन बनाउन महिला सांसदहरूको माग। सडक पुगे पनि म्याग्दीको रघुगङ्गा गाउँपालिकावासी यातायात सेवाबाट वञ्चित। कच्ची, जोखिमयुक्त र लामो दूरीका कारण सडक प्रयोगमा आउन सकेन। विश्वभर कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 10,03,000 पुग्यो। संक्रमितको संख्या 3,33,00,000 बढी। र 7 महिनादेखि बन्द प्याराग्लाइडिङको व्यावसायिक उडान असोज 15 गतेबाट सुचारू हुने। बुकिङ सुरु गर्न व्यवसायीहरूलाई
हवाई खेलकुद संस्था नाकाको निर्देशन। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।